NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको सान किसान लिकेजको नो टेन्सन। पिनाकल एकेडमी लगनखेल ललितपुर 25 years of excellence। आज हामी नेतृत्व विप्लवको बारेमा विशेषमा कुराकानी गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेतृत्व विप्लवलाई फेरि पनि अदालतले 15 दिनभित्र हाजिर हुन निर्देशन दिएको छ र पक्राउ पूर्जी जारी गरेको छ। शान्ति प्रक्रियामा आइसकेको एउटा शक्ति र स्थानीय तहको निर्वाचनमा भाग लिइसकेको शक्तिलाई अदालतले यस्तो निर्णय किन गर्यो? हाम्रो पेजमा पार्टीका प्रभावशाली नेता सन्तोष बुढामगर हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अदालतको निर्णय पढ्नुभयो? नेतृत्व विप्लव र प्रकाण्डलाई चाहिँ अब पक्राउ पूर्जी जारी गर्यो। मैले पढेँ। 15 दिनभित्र अदालतमा हाजिर हुनै पर्ने। हजुर। अब के गर्नुहुन्छ विप्लवजी? अब बताउनुहोस्। अब राज्यले गर्ने आफ्नो कर्तव्य गरिराखेकै छ अनि हामीले चाहिँ गर्ने कर्तव्य हामीले गर्छौँ। तपाईँहरू के गर्नुहुन्छ? किनभने अदालतको निर्णय मान्ने कि नमान्ने नेतृत्व विप्लव प्रकाण्डले? अब हामी अहिलेसम्म चाहिँ अदालतको निर्णयलाई हामीले चाहिँ अदालतभन्दा निर्णयभन्दा बाहिरै छौँ हामी चाहिँ। अदालतको निर्णय अहिलेसम्म तपाईँले मान्नु भएको छैन? अहिलेसम्म अदालतको त्यसो भन्दाखेरि पनि फेरि हाम्रा साथीहरू अदालतकै निर्णयअनुसार छुट्टी पनि राख्नु भएको छ होइन, केटी साथीहरू। तर हामी चाहिँ अदालतको नियम कानुन अब जसरी हिजो चाहिँ हामी एउटा प्रक्रियामा आयौँ होइन, शान्ति प्रक्रियापछि हामी शान्ति प्रक्रियालाई अगाडि बढाउनको निम्ति हामी एउटा प्रक्रियामा त आएका छौँ। तर अहिले चाहिँ अदालतले जुन खालको निर्णय गरेर हाम्रो नाममा पूर्जी काट्ने आदेश पनि दिइसक्यो। मैले चाहिँ के भन्न चाहन्छु ललितपुर जिल्ला अदालतले सन्तोषजी, हजुर मैले के भनेको यो अदालतले जुन पूर्जी काटेको छ यी मुद्दाहरू चाहिँ शान्ति प्रक्रियामा 3 बुँदे सहमति गर्दाखेरि खारेज गर्ने निर्णय सरकारले पनि हामीले पनि सिग्नेचर गरिसकेका छौँ। खारेज गर्ने 3 बुँदे सहमतिमा तेस्रो बुँदामा नम्बर 1 मा प्रतिबन्ध खारेज गर्ने, नम्बर 2 मा बन्दीहरू रिहाई गर्ने, राजबन्दीहरूलाई रिहाई गर्ने, नम्बर 3 मा चाहिँ सबै मुद्दाहरू खारेज गर्ने भनेर सिग्नेचर भइसकेका छ। त्यसैले यी खारेज भएका मुद्दाहरूको बारेमा फेरि चाहिँ पुनर्जोतास गरेको त्यो मान्न जरुरी छैन। म यस अर्थमा अगाडि भनेको यसलाई मान्न उनले आफ्नो काम गरिराखेको छ। तर त्यो खारेज भएकोलाई किन बिउटाए, मरेको उसलाई किन बिउटाए? अदालतले फेरि बिउटायो। त्यो भनेको अदालतले भने त तपाईहरुलाई पनि 3 बुँदे सहमतिको उल्लङ्घन अदालतमा हाजिर हुनुस् 15 दिनभित्र। यो चाहिँ 3 बुँदे सहमतिको उल्लङ्घन हो भन्ने चाहिँ हामीलाई लागेको छ। 3 बुँदे सम्झौताको उल्लङ्घन त तपाईले गर्नु पर्यो नि, सरकारको हामीले त अहिलेसम्म अक्षरश गरिरहेका छौँ, हामी मानेर आइरहेका छौँ होइन। तपाईले उल्लङ्घन गर्नु भएको छ। 3 बुँदे सहमतिमा नम्बर 1 मा देशको राजनीतिक, आर्थिक, सांस्कृतिक, सामाजिक समस्याहरू उत्पन्न भएमा त्यसको बारेमा सरकार र कम्युनिस्ट पार्टी बसेर समाधान गर्ने भनेको छ 1 नम्बरमा होइन। 2 नम्बर बुँदामा नेपाल कम्युनिस्ट पार्टी शान्ति प्रक्रियामा शान्तिपूर्ण रूपले आफ्नो गतिविधि गर्न पाउने भनेको छ, त्यहाँ सहमति छौँ भनेको छ। तेस्रो बुँदामा जाँदाखेरि सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउने 1, दोस्रो चाहिँ राजबन्दीहरूलाई रिहाई गर्ने, तेस्रो चाहिँ सबै मुद्दाहरू खारेज गर्ने भनेको छ। त्यसो भएको हुनाले त्यसमा त सरकार र कम्युनिस्ट पार्टी बसेर होइन, हाम्रो लिडरहरू विप्लव कमरेड नै आएर केपी प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँहरू नै बसेर यो खारेजमा निर्णय गरिसक्नु भएको थियो। खारेज भइसकेको भएन।
हैन र अदालतले एउटा निर्णय गर्यो आज निर्देशन जारी गर्यो राज्यले किन गरेन राज्यले किन अदालतप्रति तपाईहरुको छ नि जवाफदेही चाहियो रे तपाईहरु अदालतमा हाजिर हुनै पर्छ रे अदालतको निर्णय तपाईले मान्नै पर्छ रे खारेज भइसकेकोमा हामी किन चाहिँ अदालतमा हाजिर हो त्यो त खारेज भइसक्यो खारेज भयो सरकारले गर्ने बेला कार्यान्वयन गरेन हजुर किन गरेन त्यो त सरकारको कुरो किन गरेन त्यसले सरकारले नगर्नुको पछाडि के कारण हो के युद्धलाई फेरि अगाडि बढाउने अथवा हिंसालाई अगाडि बढाउने देशले द्वन्द्वतिर धकेल्ने हामीलाई फेरि भूमिगत बनाउने फेरि प्रतिबन्ध लगाउने सरकारको नीति यही हो हामी अहिले पनि भनिराखेका छौँ सरकारले यो नगरोस् यसले चाहिँ देशलाई द्वन्द्वतिर लैजान्छ देशमा द्वन्द्व भट्काउँछ त्यसकारणले अब यो चाहिँ जो सरकारले गरिरहेछ नि यसप्रति हाम्रो आपत्ति चाहिँ छ हाम्रो आपत्ति छ यो निर्णयप्रति निर्णय चाहिँ षड्यन्त्रपूर्ण होइन सन्तोषजी यो निर्णय षड्यन्त्रपूर्ण हो भनेर तपाईँले भनिरहँदाखेरि षड्यन्त्र कसले गरेछ सरकारले कि अदालतले सरकारले यो त मुख्य कुरो त सरकारको कुरा हो सरकारले गरेको कुरा हो नि सरकारले गरेको कुरालाई कार्यान्वयन गर्ने कुरा हो नि सरकारले गरेको छैन हैन सरकारले त भनिरहेछ त हामी 3 मुद्दे सम्झौता कार्यान्वयन गर्छौं भनेर त वार्ता त तपाईहरुसँग भइरहेछ नि होइन अनि चाहिँ सरकारले किन त्यो कार्यान्वयन गरेन कार्यान्वयन गरेको भए त यो त खारेज हुनुपर्ने हो हामी गर्छौं भनेर सिग्नेचर गरिसकेपछि सही गरिसकेपछि त यो त लागू गर्नुपर्ने हो लागू गरेन किन भने सरकारकै छ नि त मेन कुरो त हैन द्वन्द्वकालीन घटनाको कुरा आउँछ तपाईहरु सबैलाई थाहा छ किनभने तपाई त भुक्तभोगी हो तपाई त सशस्त्र द्वन्द्वमा सहभागी भएको नेता पनि हो सन्तोषजी र तपाईहरुले त्यतिखेर व्यक्ति हत्या गर्नु भएको थियो त्यसको कारणले अदालतले अहिले तपाईहरुलाई पुर्जी काटेको हुन सक्छ नि त हैन द्वन्द्वकालका प्रधानमन्त्री दुईपल्ट प्रधानमन्त्री हुनुभयो एकपल्ट चाहिँ प्रधानमन्त्री हुनुभयो प्रचण्ड र के रे बाबुरामजी हैन उहाँहरु हुनुभयो उहाँहरुको नेतृत्वमा हामीले गरेको भनेपछि अब त्यहाँ चाहिँ उहाँहरुलाई मुद्दा नलाग्ने र प्रधानमन्त्री भइरहने हामीलाई मुद्दा लाग्ने तपाईलाई कानुन के हो विप्लव र प्रकाण्डलाई मुद्दा लाग्ने अदालतले भनिसक्यो आउनु ठीक छ अहिले मुद्दा चाहिँ उहाँहरुले चाहिँ सरकारले मुद्दा चाहिँ हालेर हामीलाई जबरजस्त चाहिँ फेरि युद्धतिर धकेल्ने हो भने देश कता पुग्ला देशले फेरि यही चाहेको होइन नि त शान्तिपूर्ण रूपमा आउनुस् सँगै सहकार्य गर्दै अघि बढौँ भनेर हामीलाई भन्ने फकाउने हैन हामी पनि चाहिँ देशको निम्ति शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धा गरौँ उसमा चाहिँ राजनीतिक रूपले प्रतिस्पर्धा गर्छौं भनेर यहाँ आइसकेपछि फेरि हामीले द्वन्द्वतिर धकेल्ने यो कताबाट चाहिँ निर्देशित छ यो कताबाट निर्देशित छ तपाईले पाएको मलाई चाहिँ के लाग्छ भन्दाखेरि सरकारले त राज्यले त हामीसँग सहमति गर्यो तर उहाँहरुलाई फेरि कतैबाट निर्देशित भएर यसलाई उल्लङ्घन गर्न लगाइदैछ सरकारले उल्लङ्घन गर्न लगाएको सरकार आफूले गरेकोलाई किन कार्यान्वयन गरेन भने यसको माथि दोषी सरकार हो त्यसो भए दोषी सरकार हो राज्यले यो गरेको छैन अनि चाहिँ राज्यले गरेपछि त अदालतले गर्नुपर्छ नि त अदालतले खारेज गर्नुपर्छ नि त त्यो प्रक्रिया चाहिँ राज्यले अगाडि बढायो भने तर सरकारले भनेको कुरा अदालतले नमान्न पनि सक्छ नि त न्यायपालिकाको आफ्नै भूमिका छ न्यायपालिकाको पनि आफ्नो स्वतन्त्र भूमिका त स्वतन्त्र भूमिका छ तर चाहिँ प्रक्रिया चाहिँ सरकारले अगाडि बढाउनेमा सरकारले अगाडि बढाएन जुन प्रक्रिया राज्यबाट अगाडि बढाउनु पर्ने हो कानुनी प्रक्रिया राज्यले अगाडि बढाउनु पर्छ नि त अगाडि बढाइसकेपछि अदालतले आफ्नो प्रक्रियामा लैजान्छ त्यो कुरो चाहिँ पुग्या हैन हैन द्वन्द्वकालीन घटना बिउत्याउन सरकारले चाह्यो त्यसो भए यसको मतलब चाहिँ त्यही संकेत दिन्छ 3 बुँदे सहमतिमा हामीले त्यसलाई अक्षरशः पालना गर्दै आउँदै हैन हामीले अहिलेसम्म त कहीँ के घटना घटाएको छैनौं हामीले अहिलेसम्म त कुनै चाहिँ सरकारलाई आँच पुग्ने काम त गरेका छैनौं हो हामीले चाहिँ आजभन्दा 2-4 दिन अगाडिदेखि यहाँ चाहिँ नेपालमा फेरि यो एसपीपी एमसीसी को विरुद्धमा हामीले संघर्ष गर्यौं त्यसको नेतृत्व हामीले गरेको जरुर हो हाम्रो पार्टीले नेपालमा राष्ट्रघाती एमसीसी पास गरे त्यो गर्नुभन्दा अगाडिदेखि पास गर्दासम्म यसको नेतृत्व हामीले गरेकै हो अनि त्यसपछि त्यो पास गरिसकेपछि फेरि अहिले चाहिँ एसपीपी ल्याएर जो पास गर्न खोजिराखेको छ त्यसको निम्ति दोस्रो पल्ट अमेरिकी यो दक्षिण एसिया हेर्ने मामिला हेर्ने विदेश सहायक मन्त्री आउनुभयो उहाँको चाहिँ हामीले विरोध गर्यौं यहाँ विरोध गरेको तपाईहरुले हामीले किन विरोध गर्यो भन्दा उहाँ फेरि दोस्रो पल्ट एसपी पास गराउन आइराख्नु भएको छ पहिलो पल्ट चाहिँ दबाब दिएर एमसीसी पास गराउनु भयो अहिले फेरि सरकारले त्यसलाई अस्वीकार गर्नुभयो चिठी पठाउनु भयो फेरि आएर दबाब दिइराख्नु भएको छ हैन दबाब दिन आउनुभयो त्यो देखिसकेपछि हामीले चाहिँ यो चाहिँदैन हामीले एसपीपी चाहिँदैन हामीले चाहिँ अमेरिका र नेपालको चाहिँ सम्बन्धलाई
टाढा बनाउन चाहँदैनौँ होइन जुन खालको सम्बन्ध छ यसलाई टाढा बनाउन चाहँदैनौँ। तपाईहरु अमेरिकासँग भिड्न सक्नुहुन्छ आज? हामीले अमेरिकासँग भिड्ने कुरा होइन। अमेरिकाले त्यति ठुलो सहयोग गरेछ अमेरिकाले, त्यो कुरा बिर्सिनुहुन्छ? यस्तो हो, अमेरिकासँग भिड्ने कुरा होइन कि अमेरिकाले नेपाल र नेपाली राष्ट्रमाथि गरेको हस्तक्षेपको विरोध हो, त्यो गर्न नदिने कुरा हो। हैन हस्तक्षेप यदि चाहिँ यहाँ चाहिँ अमेरिकाले यदि यहाँ दमन गर्न आयो, यहाँ लडाइँ नै गर्न आयो भने त नेपाली जनता भिड्छ, नेपाली जनता भिड्छ। नेपाली जनता भिड्न सक्छ अमेरिकासँग? सक्छ, अफगानिस्तान भिड्न सक्छ, भियतनामी भिड्न सक्छन् भने हामी नेपाली किन भिड्न सक्दैन? नेपालीहरू हिजो चाहिँ कुनै पनि चाहिँ साम्राज्यवादसँग नझुकेको हाम्रा वीरपुर गोर्खालीहरू, वीर नेपालीहरू होइन, तिनका सन्तान हौँ हामी। त्यस कारण यहाँ चाहिँ कुनै साम्राज्यवादले फेरि अर्को चाहिँ उपनिवेश बनाउन नेपाललाई चाहन्छ भने त्योसँग भिड्न नेपाली वीरका पुर्खाका सन्तानहरू फेरि पनि भिड्न चाहिँ तयारै छन्, तयार हुन्छन्। एमसीसीको बारेमा तपाईँले जति विरोध गर्नुभयो, नेतृत्व चरणले मसँग पनि गर्नुभयो, मैले जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँलाई बोलाएको थिएँ, तर तपाईँहरूको केही लागेन। हामी त प्रधानमन्त्री शेरबहादुर देउवाले पारित गराइदिनु भयो। हजुर, हामीले विरोध गऱ्यौँ, जनतालाई सचेत बनायौँ, यो ठिक होइन, यो राष्ट्रघाती छ, यो नेपाली जनताको पक्षमा, नेपाल राष्ट्रको पक्षमा छैन भनेर जनतालाई सचेत बनायौँ र त्यसको विरुद्ध आन्दोलन पनि गऱ्यौँ। तर हामी सरकारमा र सत्तामा थिएनौँ। सरकारमा हुने अब गठबन्धनका दलहरूले चाहिँ पास गराइदिए, त्यहाँबाट चाहिँ पास गराए भनेपछि त्यसमा त हामीले चाहिँ हाम्रो हात त रहने कुरा, हामी त बाहिरबाट सडकबाट त्यसलाई चाहिँ उति दिने खबरदारी दिने कुरा हो। हामीले सडकबाट खबरदारी दियौँ, यो गर्नु हुँदैन है भन्यौँ होइन। तर पास गराइसकेपछि चाहिँ हामीले भन्यौँ यो चाहिँ नेपाल अब अर्ध उपनिवेशबाट नव उपनिवेश बन्यो। नेपाल अब चाहिँ अमेरिकाको पनि नव उपनिवेशका शिकार बन्यो भनेर हामीले चाहिँ घोषणा गऱ्यौँ। अनि तपाईँले घोषणा गर्नुभयो, तर त्यसलाई जनताले स्वीकार्यो, जनताले तपाईँलाई साथ दिएनन्, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? होइन, जनताले स्वीकार्या छ, तर सडकमा पनि जनता आए, तर चाहिँ राज्यले सरकारले जुन ढङ्गले चाहिँ गर्यो नि त्यो चाहिँ कुरो गलत छ भने आम जनताले यहाँ चाहिँ सडकमा बुद्धिजीवी उत्रे, सडकमा चाहिँ सबै सच्चा नागरिकहरू उत्रे नि त, देशभक्त नागरिकहरू त उत्रे नि त। त्यसो भए जनताले साथ दिएका छन्। होइन, जनताले साथ दिएको छ कि छैन भन्ने कुरा त जनताले नै होइन, हजुर, आफ्नो निर्णय आफै गरेर पाउँछन्। हाम्रो देशमा त्यो अधिकार छ जनतालाई। आगामी निर्वाचन हुँदैछ होइन, संघ प्रदेशको स्थानीय तहको निर्वाचनमा तपाईँले भाग लिनुभयो, तपाईँले चुनाव जित्न सक्नु भएन, नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई जनताले हराइदिए, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? त्यो त प्रायोजित चुनावहरू त यस्ता कति हुन्छन्, कति हराउँछन्। तपाईँलाई त गाह्रो भयो जनताको बिचमा जानको लागि। होइन, त्यसलाई हामीले प्रायोजित चुनाव भन्छौँ। प्रायोजित चुनावमा चाहिँ कसलाई जिताउने कसलाई हराउने भन्ने पहिले नै फिक्स गरिया हुन्छ। त्यो भएको हुनाले हामीले त्यो बेलामा जनतालाई गर्छन् है भनेर त्यो देखाउनलाई मात्रै गएको, किनभने तर संसदीय व्यवस्था त आउनु पनि होइन। अब नेपाल कम्युनिस्ट पार्टी आयो नि, अब संसदीय व्यवस्थालाई नै हामी स्वीकारेका छैनौँ। तपाईँले संसदीय व्यवस्थालाई मान्नु भएको छैन? संसदीय व्यवस्थामा सहभागी हुने, चुनावमा जाने होइन सर, हामीले चुनावमा यो डबल स्ट्यान्ड भयो नि राजनीतिमा। स्वतन्त्र व्यक्तिलाई सहयोग समर्थन गरेको हामीले। तपाईँले देशभरि उम्मेदवारी खडा गर्नुभयो त, देशैभरि त गरेनौँ हामीले, केही ठाउँहरूमा उठायौँ हामीले यसलाई एउटा सङ्केतको रूपमा जनतालाई चाहिँ के गर्छन् यो हेर है यस्तो चाहिँ भनेर हामीले, किनभने हामी जब स्वतन्त्र उम्मेदवारहरू चाहिँ त्यहाँ उठिराखेका थिए त्यो बेलामा प्रचार गर्ने समय चाहिँ थिएन। 15 देखि 20 दिन, एक महिना पनि प्रचार होइन। त्यो चाहिँ हामी संसदीय व्यवस्था मानेको चाहिँ होइन, संसदीय व्यवस्था मानेर त्यस संसदीय व्यवस्थालाई यसैलाई नै यही राज्य व्यवस्था ठिक छ, यही राज्य व्यवस्थाले नै सबै समस्या हल गर्छ, त्यस कारण यही व्यवस्थामै जाउँ भनेर गएको होइन कि। हामीले भनेको के थियो त भन्दाखेरि नेपालमा एमसीसी पास गरेर आछन् राजनीतिक दलहरू, अनि चाहिँ त्यो राजनीतिक दलहरूले एमसीसी पास गर्नुको चाहिँ पछाडिको एउटा कमिटमेन्ट के थियो त भन्दाखेरि हामी जसरी पनि एमसीसी पास गर्छौँ अनि चुनावमा हामीलाई जिताइदियो होइन। हामीलाई एउटा इन्फर्मेसन पनि के आएको थियो भन्दाखेरि चुनावभन्दा अगाडि चाहिँ यी ठुला गठबन्धनमा रहेका राजनीतिक दलहरूले चाहिँ एमसीसी अथवा अमेरिकन पक्षबाट एमसीसीबाट केही रकमहरू पनि ल्याउँछन् चुनावको लागि भन्ने कुराहरू पनि आएको थियो, हामीमा त्यो इन्फर्मेसनहरू पनि आएको थियो।
त्यसले यो चुनाव र एमसीसी अमेरिकाले पैसा दिएको थियो स्थानीय तहको उम्मेदवार बन्नको लागि कांग्रेसलाई माओवादीलाई एमालेलाई हजुर दिएको भन्ने चाहिँ हामीमा तपाईसँग सूचना छ इन्फर्मेसन छ अमेरिकाले पैसा दिएको थियो हजुर त्यो कांग्रेसलाई पनि दिएको छ त्यसमा मलाई के बताउनुस् भन्दाखेरि जस्तो अदालतको निर्णयलाई तपाईको पार्टीले मान्दैन हजुर हैन हजुर ललितपुर जिल्ला अदालतको निर्णयलाई मान्दैन र तपाईहरु अदालतमा हाजिर हुने कि नहुने मेरो प्रश्न हामी चाहिँ कुनै अपराध गरेका छैनौँ हामीले कुनै मान्छे मारेका छैनौँ हामीले कुनै चाहिँ अब भ्रष्टाचार सशस्त्र तपाईले धेरै मान्छे मार्नुभयो तपाईले बन्दुक हान्नु होला बन्दुक बोक्नु होला तपाईले तपाई रोल्पाबाट राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ तपाई चुनाव जितेको मान्छे 2065 सालमा ऋषिजी मैले के कुरा गरेँ भने दण्डमा जस्तै 10 वर्षको चाहिँ जनयुद्धमा राज्य पक्ष हाम्रो चाहिँ आकलनमा हाम्रो आँकडामा के छ भन्दाखेरि करिब 10,000 जति माओवादी तर्फ मरेका छन् मारिएको छ भने करिब 60,000 जति अब सरकारी राज्य पक्षमा मारिएका छन् भने अब यताका 10,000 जो मरेका छन् नि त्यो 10,000लाई कसले मार्यो त्यसपछि उताका चाहिँ जो अब फेरि 60,000 मरेका छन् नि त्यसमा पुलिस सेनाको सङ्ख्या करिब 300-350 अरे 2,000-3,000 को हाराहारीमा होला हैन त्यसपछि ठुलो सङ्ख्या त्यहाँ पनि जनता नै छ हैन जनतामा अनि त्यो बेलामा बमबार्ड गरिएको छ जनतालाई चाहिँ समूहमै लगेर तपाईको रोल्पाका घटनाहरू हेर्नुभयो भने एकैचोटि 46 जनासम्म मर्या छ एकैचोटि 100 जनालाई भिरबाट चाहिँ लगेर गुल्ट्याइएको छ सेनाले समातेर लगेर सर्वसाधारणलाई लगेर भिरबाट गुल्ट्याएको छ हैन भनेपछि ढुण्ड चाहिँ मारेको छ कि त्यहाँ चाहिँ राप्रपाका समर्थक मान्छे पनि मरेको छ कांग्रेस समर्थक मान्छे पनि मरेको छ एमाले समर्थक मान्छे पनि मरेको छ भने यस्तो ढङ्गले चाहिँ मारेको छ कि ती सबै चाहिँ हामीले मारेको होइन हामीले कसैलाई चाहिँ नियतिवश मारेको चाहिँ छैन हाम्रो दोहोरो चाहिँ झडप हुन्छ नि दोहोरो झडप हुने बेलामा त युद्धमा हो यताबाट हान्दा उताबाट हान्दा दोहोरो त्यहाँनिर चाहिँ मारिएको हामीले मान्छे मारेको भन्ने होइन द्वन्द्वमा जानुभयो मान्छे चाहिँ राज्य पक्षबाट मारिएका छन् होइन मैले पछिल्लो द्वन्द्वको कुरा गरेको किनभने तपाईहरु द्वन्द्वमा जानुभयो 3 वर्षको लागि हजुर तपाईहरुले त्यहाँ गएर हतियारको प्रतिबन्धको कुरा भन्नु हैन प्रतिबन्धित अवस्थामा रहनु भयो नि त हैन त्यो कुरा त मान्नुहुन्छ तपाई त्यतिखेर तपाईले हिंसात्मक गतिविधि पनि गर्नुभयो हामीले चाहिँ त्यस्तो हिंसात्मक गतिविधि हामीले चाहिँ कहीँ बन्दुक पनि पट्का छैनौं हामीले युद्धको घोषणा पनि गरेका छैनौं कतिपय ठाउँमा के बम पड्केन भने हामीले त्यो त प्रतिरोधको निम्ति हो जब चाहिँ प्रतिरोध आइसकेपछि चाहिँ अब मर्तन क्या नै कर्ता हैन जब मर्ने स्थिति आयो भने त बस्नुको निम्ति त पट्काउनु त पर्यो नि त अनि त्यही कुरा त्यो त पब्लिकले पट्काउँछ हाजिर हुनको लागि सूचना जारी गरेर अदालतले त्यो त पब्लिकले पट्काउँछ जुन किसिमको घटना घटाउनु भएको थियो नि त्यतिखेर अदालतले त्यसलाई नै नजिर माने नि त हजुर हैन त्यो चाहिँ पब्लिकले आम पब्लिक त्यो बम विस्फोट यो चाहिँ पब्लिकले पट्काउँछ पब्लिककै मानिन्छ यो चाहिँ हैन हामीले कहीँ पनि एउटा गोली पनि हानेका छैनौं अनि हामीले युद्ध घोषणा पनि गरेका छैनौं हामीले लड्छौं पनि भनेका छैनौं हामीले त भ्रष्टाचारको विरोधमा राष्ट्रियता माथि चाहिँ हस्तक्षेपको विरोधमा हैन अनि जनतन्त्रको विषयमा लडिराखेका थियौं हामीले भ्रष्टाचारले मोसो दल्नुभन्दा माथि के पो गरेका थियौं र हामीले जसले चाहिँ यहाँ चाहिँ पछि चाहिँ बालुवाटार प्रधानमन्त्री निवास बेचेर खाए हैन बेचेर खानेहरूलाई चाहिँ तिनलाई चेताउनु स्वरूप चाहिँ घरमा बम हानेकै हो घरमा बम हानेकै हो नि त मा हानेकै हो त्यो त चेताउनु स्वरूप त गर्नु पर्यो नि त त्यस्तो नगर भनेर त भन्नु पर्यो नि गर्नु पर्यो नि त भनेपछि अब त्यो चाहिँ ठिक हो कि होइन त्यसलाई खान देऊ ल ठिक छ भनेर भन्ने हो कि चेताउनी स्वरूप यसो नगर भन्ने हो हैन अदालतको निर्णयलाई तपाईले मान्नुपर्छ कानुनी राज्यमा भन्छु म त लोकतन्त्रमा विधिको शासन सही मानेमा मान्ने हो तर खारेज मैले तर्क गरे खारेज भइसकेको मुद्दालाई फेरि बिउटाएर ल्याए भने किन मान्ने तपाईहरुको मान्छे आज पनि जेलमा छन् नि त किन छोडेन त्यो त राज्यले किन छोडेन राज्यले भन्नु पर्यो नि त हामी त छोड्यो भने उतिखेरै 2 वर्ष हुन लागिसक्यो फागुन यहाँ चाहिँ कति एउटा फागुन अर्को फागुन गयो अब 2 वर्ष फागुन आउन लागिसक्यो 2 वर्ष हुन लागिसक्यो हैन 2 वर्षमा पनि सिग्नेचर गरिसकेपछि पनि त्यो बन्दीहरूलाई छोडिएन भने त्यो त हाम्रो कुरो हो नि उसको कुरो हो नि त राज्यको कुरो हो हैन बन्दी किन छोडेन मुद्दा किन चाहिँ खारेज गरेन त्यो त उतिखेर खारेज गर्ने पनि सिग्नेचर गरिसकेपछि त्यही मुद्दालाई ल्याएर फेरि यहाँ चाहिँ अब हाजिर हो भन्दाखेरि अब यो कतिको न्याय हुन्छ न्याय दिने संस्थाले नै अन्याय गरिरहेछ भने त्यो त मान्न जरुरी हुँदैन नि त न्यायको उसमा चाहिँ मानिन्छ न्यायको रूपमा मानिन्छ हैन तर अन्याय भयो भने त अन्याय त मानिदैन नि त
त्यसो भए मलाई के बताउनुस् भन्दाखेरि सन्तोष हामीलाई के लागिरहेको छ भने हामीले कुनै अपराध गरेका छैन, हामीले देश र जनताको निम्ति आवाज उठाइरहेका छौँ, देश र जनताको निम्ति छाती ललितपुर जिल्ला अदालतको निर्णय भनेको द्वन्द्व चर्काउने हो। त्यसो भए तपाईँलाई जङ्गल फेरि पठाउने हो त्यो चाहिँ हामीलाई लाग्छ त्यो द्वन्द्व चर्काउनलाई हो। यदि त्यसो गर्छ भने त्यसको अन्तिम परिणति के हुन्छ? हामीलाई भूमिगत पठाउने, हामीलाई फेरि लड्न जाऊ भन्ने। त्यसैले यस्तो खालको चाहिँ निर्णय जो अन्यायपूर्ण छ त्यो अन्यायपूर्ण निर्णय त खारेज गर्नुपर्छ नि। त्यो त राज्यले खारेज गर्नुपर्छ। म अहिले पनि तपाईँको चाहिँ यो लोकप्रिय यो मिडियाबाट होइन, यो संस्थाबाट अब सबैलाई भन्न चाहन्छु कि राज्यले यो तुरुन्त फिर्ता ल्याओस् र खारेज गरोस् यो मुद्दा। र हाम्रो चाहिँ अझै पनि 45 जना साथीहरू 44-45 जना साथीहरू जेलमा छन् अहिले पनि भने ती साथीहरू तुरुन्तै रिहा गरियोस् र हाम्रा नाममा लगाइएका झुठा मुन्डाहरू सबै राजनीतिक विद्वेष राजनीतिक आग्रहका कारण लगाइएका छन् हामी माथि मुद्दाहरू होइन। पूर्व एउटा घटना गर्छ माथि विप्लव अनि हामी सबैको प्रकाण्ड सबैको नाममा, पश्चिम गर्छ हामी सबैको नाममा। यस्तो खालको जो मुद्दाहरू छन् नि त यी मुद्दाहरू चाहिँ यो आग्रहपूर्ण छन्। त्यसकारण यो चाहिँ त्यतिखेरै सिग्नेचर भइसकेको हुनाले तुरुन्त खारेज गरोस् भन्ने तपाईँले भनिरहनु भएको छ। सरकारले खारेज गरेको छैन, सरकारले तपाईँहरूसँग वार्ता गरिरहेछ तर अहिलेसम्म सरकारले मानेन। त्यो कुरा मान्नुहुन्छ तपाईँ? प्रधानमन्त्री भएको चाहिँ गठबन्धनको प्रधानमन्त्री भइसकेपछि 3 दिनमै चाहिँ हामीसँग भेटेको छ नि त। अनि त्यसपछि उहाँले चाहिँ म सबै खारेज गर्छु, म सब यो 3 बुँदे सहमतिलाई म पुरा लागू गर्छु, मैले गर्छु भनेर चाहिँ केपी ओलीले गरेन, मैले गर्छु भने त हामीसँग कमिटमेन्ट गर्नुभएको छ भने चाहिँ उहाँले किन गर्नु भएन? मै भने उहाँले नगर्नुको पछाडि को शक्तिको चाहिँ उचित छ त्यहाँ? को शक्तिको आदेश छ? कुन शक्तिको बलमा उहाँले त्यो रोक्नु भएको छ? अनि चाहिँ उहाँले चाहिँ सब खारेज यो सबै गर्ने कुरामा उहाँले रोक्नुको पछाडि के? अदालतले यो गर्नुको पछाडि कुन शक्तिले काम गरिरहेछ? यो सन्तोषजी एउटा गम्भीर प्रश्न उठाउनु भएको छ। हाम्रो देशमा अदालतको निर्णय सबैले मानेका छन् अहिलेसम्म। अब नेत्रवञ्चन विप्लव र खड्गबहादुर विश्वकर्मा प्रकाण्ड अदालतमा गएर हाजिर गर्न तयार हुनुहुन्छ होला नि त? अदालतको निर्णयलाई मानेर स्वीकारेर हजुर ललितपुर जिल्ला अदालतमा उहाँहरू उपस्थित हुने कि नहुने? मैले ठ्याक्क भन्नुहोस्। मैले तेस्रो पटक भन्दैछु, ठ्याक्कै दोस्रो पटक तेस्रो पटक भन्दैछु, अन्यायपूर्ण आदेशको पालना गर्नु त्यो मान्न जरुरी छैन। तपाईँले अदालतको निर्णय नमान्ने भने भनिसके तपाईँलाई थुनिदिन्छ अदालत। अदालतले थुन्ने उसको अधिकार हो, तर हामी अपराध गरेका छैन, हामीले किन थुन्ने? हामीले चाहिँ अपराधै गरेका छैन किन थुन्ने? तपाईँले हाजिर नभए थुनिदिने, त्यतिकै थुन्ने नागरिकलाई त्यसरी थुन्न मिल्छ, बिना कारण थुन्न मिल्छ? त्यो चाहिँ राज्यको काम सबलाई समाउँदै प्रमाण होला नि त? त्यो होइन। त्यसकारण त्यसको त्यो बिना कारण प्रमाण त जसरी पनि उसले चाहिँ आफ्नो प्रमाण जुटाउने, तर त्यो प्रमाण त सही हुनु पर्यो नि त। सही आधारमा विप्लव कहाँ बसेको छ? यहाँ मान्छे आउँछ उसले आएर विप्लवले यहाँ विस्फोट गर्न आउँछ विप्लवले। प्रकाण्डले कहाँ बसेन? यहाँ विप्लव मान्छे चाहिँ विस्फोट गर्न अनि मान्छे मार्न आउँछ र? त्यस कारण त्यो प्रमाण चाहिँ कहाँ मार्यो भने प्रमाण ल्याओस् न अदालतले चाहिँ, यहीँ आएर मारेको भनेर मान्छे खडा गरोस्। होइन, प्रमाण नभइकन अदालतले बोल्यो होला, निर्णय गरे होला, निर्देशन जारी गरे होला। होइन, यो अदालत भनेको कानुन भनेको अन्धा कानुन हुन्छ अरे भन्ने है, कानुन अन्धो हुन्छ अरे भन्ने कुरा हामीले सुन्ने पनि गरेका छौँ, भोगेका पनि छौँ होइन। कति भोगियो दण्डकालमा, जनयुद्धकालमा हामीले कति हजारौँ मुद्दाहरू भोगेर आएका छौँ। कति हाम्रो त्यो बेलामा तपाईँहरूले हामीले सबैले देखेको कुरो त उहाँ चाहिँ बाबुराम र प्रचण्ड अब कहाँ बसिया छन्, कता बसिया छन्, होलेरीको मुद्दा, होलेरी चौकीको मुद्दा लाग्छ कि होइन? अनि उहाँ चाहिँ थबाङमा घटेको मुद्दा चाहिँ उहाँहरूलाई लाग्छ कि भने जस्तै अहिले चाहिँ विप्लव प्रकाण्डहरूलाई हामीलाई चाहिँ पूर्व पश्चिम जहाँको पनि मुद्दा जो लगाइराखेको छ होइन, जहाँको पनि मुद्दा लगाइराखेको छ, यसलाई झुट्टा भन्ने हो कि साँचो भन्ने हो? हामी कि यस्तो चाहिँ एउटा अलौकिक खालको हो जहाँ पनि हामी चाहिँ आज रातारात चाहिँ पूर्व घटना घटाएको छ, फेरि भोलि बिहान फेरि पश्चिम होइन पश्चिम घटना घटाएको छौँ, यस्तो अलौकिक मान्छे हो कि जहाँ पनि हामी उपस्थित हौँ। तर यहाँ चाहिँ अदालतले जुन खालको झुठो मुद्दा, झुठा चाहिँ उहरू मुद्दाहरू लगाइराखेको छ, झुठा प्रमाणहरू, झुठा प्रमाण बिनाका चाहिँ उहरू गरिरहेको छ नि। त्यस कारण यस्तो खालको झुठा मुद्दा लगाएर नागरिकलाई आतङ्कित पार्ने, देशमा जनता आतङ्कित पार्नु यो कारण भएन भने तपाईँले कस्तो कदम चाल्नुहुन्छ अब? ठ्याक्कै
त्यो त हामी राज्यलाई अझै पनि हामी राज्यसँग चाहिँ वार्ता पनि गरिराखेका छौँ, अझै पनि दबाब दिन्छौँ। त्यो हुँदै गरेन हामीलाई फेरि तीन बुँदे मान्दै नमान्नु भनेको त मुद्दा बिउटाउनु, साथीहरूलाई नछोड्नु, हामीलाई पुनः फेरि समातेर जेलभित्र कोच्नु त हो होइन? यही त हो। सरकारले तपाईँलाई जेलमा कोच्यो भने के गर्नुहुन्छ? अब त्यसको प्रतिरोध हुन्छ। कसरी गर्नुहुन्छ? जेलमा पुगिसकेपछि कसरी प्रतिरोध हुन्छ? हामी अलौकिक मान्छे हो नि, जेलमा भए पनि बाहिर हुन्छौँ होला नि त। जस उनीहरूले जो खालको चाहिँ मुद्दा पूर्व पश्चिम एकै दिनमा घटेको पनि उहाँ पनि हालेछ, उहाँ पनि हालेछ। पूर्वमा र पश्चिममा एकै दिनमा चाहिँ घटना घटेको छ, पूर्वमा पनि विप्लव गएको छ, पश्चिममा पनि विप्लव गएको छ भनेपछि जेलमा विप्लव छ भने बाहिर पनि विप्लव होला नि त होइन? त्यसमा यदि भित्र विप्लवलाई जेल कोच्यो भने बाहिर पनि विप्लव होला नि त। त्यसो तपाईँ प्रतिरोध गर्नुहुन्छ? अनि त्यहाँ प्रतिरोध चाहिँ हुन्छ। प्रतिरोध चाहिँ त्यो अनिवार्य चिज हो। यदि दमन गरियो भने त्यसको प्रतिरोध अनिवार्य। भकुण्डले पछारेपछि त्यो अझ 10 हात उफ्रिन्छ होइन? एक ऊ चाहिँ हान्यो भने 2 हात माथि उफ्रिन्छ भने जस्तै या त दमन गरियो भने त्यसको परिणाम त प्रतिरोध हो चाहिँ होइन? त्यसो भएको हुनाले दमन गरियो भने प्रतिरोध हुन्छ। हामीलाई 3 बुँदे कार्यान्वयन भएन र नेतृत्व विप्लव र खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई थुन्यो भने हजुर द्वन्द्व हुन्छ। त्यो त अनिवार्य हुन्छ। यसको प्रतिरोध त हुन्छ। कस्तो किसिमको प्रतिरोध हुन्छ? अब प्रतिरोधको आवश्यकताले कस्तो माग गर्छ त्यस्तै हो। सशस्त्र द्वन्द्व तपाईँ फेरि जानुहुन्छ, हतियार उठाउनुहुन्छ? सशस्त्र द्वन्द्व अहिले हामीले चाहिँ 3 बुँदेले माने हुनाले त्यो सशस्त्र द्वन्द्वलाई यतातिर अहिले थातिराखेका छौँ होइन? हामी सशस्त्र द्वन्द्व हाम्रो चाहना पनि होइन। सशस्त्र द्वन्द्वबाट हामी अघि बढ्छ त्यो पनि भनेको छैनौँ। तर अहिले चाहिँ हामीले जनताको चाहिँ समस्याहरूलाई शान्तिपूर्ण तरिकाले हल गर्दै जाने, आपसी चाहिँ सहकार्यबाट, छलफलबाट, टेबलबाट होइन, बहसबाट त्यहाँबाट हल गर्दै जाने भने आएको बेलामा फेरि मुद्दा बिउटाएर चाहिँ हामीलाई चाहिँ जेलमा कोच्न चाहन्छन् भने अब त्यसको परिणाम के होला? त्यसको परिणाम के होला? त्यसको परिणाम ठ्याक्कै भन्नुहोस्। यसको परिणाम त फेरि देश द्वन्द्व र हिंसा भट्किने हो। तपाईहरु हिंसामा जानुहुन्छ त्यतिखेर? हतियार उठाउनु होइन। ठ्याक्कै भन्नुहोस् है। हाम्रो लिडरहरूलाई चाहिँ जेलमा कोचिन्छ भने कार्यकर्ताले के गर्न, जनताले के गर्लान्? के गर्लान् कार्यकर्ता? जनताले प्रतिरोध गर्छ, त्यसको विरोध गर्छन्। अनि कार्यकर्ताले के गर्छन्? विरोध गर्छन्। प्रतिरोध गर्छन्। विरोध विरोध गरे भने दमन हुन्छ, दमनको प्रतिरोध हुन्छ। मैले भने दमन हुँदाखेरि प्रतिरोध हुन्छ। कस्तो किसिमको हतियार पनि उठाउनुहुन्छ तपाईँहरू? होइन, हतियार आवश्यक त्यो त बाध्यतामा उठाउने। यदि चाहिँ त्यस्तो हतियारबाट दमन गर्यो, हतियारबाट प्रतिरोध गर्ने हुन्छ, कुरा हो नि। हतियार हामीसँग नेपाल कम्युनिस्ट पार्टी विप्लवसँग हतियार छ। हतियार त्यो चाहिँ हामीसँग तपाईँसँग हतियार छ भनेर भनिरहेछ मान्छेहरूले। त्यो त तपाईँले हतियार लुकाएर राख्नु भएको छ होइन? भन्नेले चाहिँ त्यो भन्छ होइन? भन्नेले मान्छेले मुख छ, मुख भएकाले भन्छन् जे पनि होइन। तपाईँले आज जनतालाई बताउनुहोस्, तपाईँ त लामो समयपछि मिडियामा आउनु भएको छ हो? हजुर हो। आज तपाईँ जनता कार्यक्रम हुन्छ तपाईँको मिडियामा म पहिलोपल्ट आउनु भएको छ। धन्यवाद पनि छ तपाईँले मिडियामा चाहिँ बोलाउनु भयो। हाम्रो चाहिँ पार्टीको चाहिँ कुराहरूलाई चाहिँ जनतालाई सुनाउने चाहिँ यो मौका दिनुभयो, धन्यवाद पनि छ तपाईँलाई। किनभने प्रचण्ड सार्वजनिक भइसकेपछि मैले पहिलोपटक अन्तर्वार्ता लिएको थिएँ। हजुर हजुर, पहिलो अन्तर्वार्ता लिने मान्छे म थिएँ। हजुर हो। होइन, आज तपाईँसँग एउटा अन्तर्वार्ता भइरहेछ। हजुर होइन, तपाईँ किन रोल्पाबाट चुनाव जितेर आएको मान्छे हो? 2065 सालमा प्रचण्डले जित्नुभयो, 64 सालमा उहाँले छोडिसक्यो, तपाईँले त्यहाँबाट जितेर आउनुभयो। तपाईँ पहिला प्रचण्डको मान्छे हुनु। हजुर हो। त्यसपछि तपाईँ नेतृत्व चनको मान्छे हुनु। हजुर। किन भन्नुहोस् त? होइन, पहिले हामी सबै माओवादी आन्दोलन नै प्रचण्ड कामरेडको नेतृत्वमा भयो। जनयुद्ध प्रचण्ड कामरेडको नेतृत्वमा सुरु भयो। हाम्रो नेता प्रचण्ड नै हुनुहुन्थ्यो, हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, हाम्रो अध्यक्ष हुनुहुन्थ्यो। जब चाहिँ उहाँले जनयुद्धको उद्देश्य पुरा नहुँदै उहाँले आत्मसमर्पण गर्न जानुभयो, सबैले छोडेर चाहिँ उहाँ फेरि जसका विरुद्ध लड्नुभयो त्यहीसँग मिल्न जानुभयो। जसका विरुद्ध लड्नुभयो त्यो पुरा नहुँदै उहाँ पनि यही संसदीय व्यवस्थालाई चाहिँ मलजल गर्न बचाउन जानुभयो। त्यो गरिसकेपछि हाम्रो चित्त बुझेन, हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ र अलग पार्टी बनायौँ र हामी चाहिँ विप्लव कामरेडको नेतृत्वमा चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन गऱ्यौँ। नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन गरिरहँदाखेरि मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूसँग अहिले कति हतियार छ? हतियार अहिले हामीसँग छैन। हतियार कहाँ राख्नु भएको छ लुकाएर? होइन, जनयुद्धकालका हतियारभरि अब बुझाइहाल्नुभयो। अहिलेको हतियार होइन, 2 पटक अहिले चन्द्रसँग हतियार छैन। हतियार छैन, हामीसँग हतियार छैन। अब
हतियारको चाहिँ कुरा गर्नुहुन्छ भने हतियार त फेरि जनयुद्धकालमा तपाईँलाई जनयुद्धकै अनुभव गरे हामी नै हो जनयुद्ध गर्ने जनयुद्ध सुरु गर्ने बेलामा हामीसँग एउटा थोत्रो चाहिँ राइफल थियो एउटा चाहिँ थोत्रो राइफल थियो त्यो चाहिँ राइफल पनि अटो हुँदैन थियो होइन एकपटक हानिसकेपछि निकालेर फेरि उसले चाहिँ खोका निकालेर फाल्नु पर्थ्यो फेरि हान्नु पर्थ्यो यस्तो खालको एउटा थोत्रो हतियारबाट जनयुद्ध सुरु गरे हामी अरू भरुवाहरू हुन्थ्यो चलाउनु होला नि त हतियार गाउँका हजुर तपाईले चलाउनु चलाइयो हामीले सिक्यौँ हामीले चलायौँ तपाईले हतियार चलाइरहँदाखेरि मान्छे चाहिँ मार्नु भएन होइन मैले ठ्याक्क भन्नुहोस् तपाईँ आज होइन मान्छे यस्तो तपाईँ हामी हेरिराख्ने मान्छेलाई कसरी मार्न सकिन्छ हेरेर सकिन्छ यस्तो हामीसँग भावना छ सबैभन्दा भावना माओवादीसँग छ तर माओवादीले मान्छे मारे नि म अगाडि भने नि माओवादीले मारेको माओवादीले मारिएको माओवादी मार्ने अर्को छ माओवादीमाथि थुपारिएको छ कि यो अहिलेसम्म मैले चाहिँ के भने यो प्रचण्ड कामरेडले पनि प्रतिवाद गर्नु भएको छैन म चाहिँ के स्वीकार्न तयार छैन भने 17,000 मान्छे प्रचण्डले मारेको माओवादी जुनीले मारिएको भन्ने कुरो सत्य होइन गलत होइन 17,000 मान्छे त राज्यले मारेको हो राज्यले भट्काएको हो नि त द्वन्द होइन म रोल्पाको रोल्पाको छैन सशस्त्र द्वन्द्वको उद्गम स्थान हो नि त होइन त्यहाँबाट राजनीति गरेको व्यक्ति हो त्यहाँ त धेरै नेता जन्मे नि होइन माओवादीको प्रचण्ड प्रचण्डपछि महरा यता रोल्पाकै भन्नु भयो रोल्पाको कुरा गरेको मैले महरा अब हो त्यसपछि चाहिँ अब नन्दबहादुर उपराष्ट्रपति बन्नुभयो विप्लवहरू हुनुभयो अनन्तहरू भए होइन अब हामी सबै हामी रोल्पाबाट जस त्यो बेलामा माओवादी जनयुद्धले रोल्पाबाट धेरै नेताहरू जन्माएको सत्य हो रोल्पाबाट धेरै नेता जन्माए माओवादी जन्मिएकै हुन् त्यो चाहिँ आवश्यकताले जन्माएको हो त्यो बेलाको चाहिँ आवश्यकता थियो त्यो बेलाको युद्धको नेतृत्व गरे पासाङ त्यो बेलाको हाम्रो सर्वोच्च कमान्डरै हुनुहुन्थ्यो हैन अहिले उपराष्ट्रपति हुनुभएको छ हैन भेट हुन्छ बोलाउनुहुन्छ तपाईलाई कहिले काहीँ उहाँको निवासमा जान्छु निवासमा भेट्न जानुहुन्छ एकपटक गएको छु एकपटक उहाँले बोलाउनु भएको थियो उपराष्ट्रपति भइसकेपछि म मैले बधाई दिन गएको थिएँ तपाईँ बधाई दिन जानुभयो हजुर उपराष्ट्रपति हजुर हैन हामी त्यसलाई देशको उपराष्ट्रपति हुनु सम्मानित पद राम्रो भयो नन्दबहादुर पुन उपराष्ट्रपति भएर राम्रो पनि काम गर्नु भएको छ हजुर आफ्नो ठाउँमा छ ठिक छ त्यो सम्मान गर्यो जनयुद्धको कमान्डर हो सम्मान गर्यो ठिक छ आफ्नो ठाउँमा ठिक छ तर हाम्रो कुरो के छ भने त्यो पनि ठिक छ तर फेरि देशको समस्या समाधान भएको छैन जनताको समस्या समाधान होइन प्रचण्डले तपाईँलाई आह्वान गर्नुभएको छ आउनुहोस् अब सहकार्य गर्नु पूर्व माओवादीहरू सबै आउनुहोस् माओवादी छोडेकाहरूलाई उहाँले भन्नुभएको छ माओवादीमा फर्काउनुहोस् तपाईँ के गर्नुहुन्छ हामीले पनि के भनेका छौँ भने त्यो सत्ता छोड्नुहोस् राज्य छोड्नुहोस् यहाँ आउनुहोस् हामी भोलि बिहानै सहकार्य गरेर सँगै अगाडि बढ्न सक्छौँ प्रचण्ड र नेतृत्व चनको बिचमा सहकार्य हुनसक्छ अब त्यो चाहिँ एउटा कुरामा हुन्छ केमा हुन्छ भन्दाखेरि उहाँले राज्य सत्ता छोडेर सडकमा आउनुभयो र जनताको समस्या पुरा भन्छ अधुरो समस्यालाई पुरा गर्न अधुरो जो क्रान्ति अधुरो बचेको छ यसलाई पुरा गर्न तपाईहरुसँग मिलेर म अगाडि जान सक्छु भनेर आउनुभयो भने त्यो भोलि बिहानै सम्भव छ तर सत्तामा यहाँ चाहिँ सरकारमा बसिरहँदाखेरि संसदीय व्यवस्थालाई मलजल गरेर बसिराख्ने हामीलाई फेरि त्यहाँ बोलाउने पनि त्यो सम्भव छैन तपाईहरु जानुहुन्न माओवादी के फर्केर हामी जान सम्भव हाम्रो बाटो उल्टो छ त उहाँहरु चाहिँ दक्षिण लाग्नु भएको छ हामी उत्तरतिर लागिरहेछौँ तपाईहरु चीनतिर हुनुहुन्छ प्रचण्ड भारततिर त भन्नु खोज्नु उत्तर र दक्षिण भनेको चीन र भारत भने होइन कि हाम्रो विपरीत दिशातिर हामी छौँ अब प्रचण्ड कामरेज चाहिँ के अरे काँसी जानु कुटीको बाटो भन्छ नि एकातिर जाने अर्कोतिरको कुम्लो बोकेर अर्कोतिर हिँडिराख्नु भएको छ त्यसकारण हामी चाहिँ क्रान्तिको बाटो हिँडिरहेछौँ उहाँ चाहिँ क्रान्तिको विपरीत बाटोमा हिँड्नु भएको हुनाले हाम्रो बाटाहरू अलि चाहिँ विपरीत दिशातिर तपाईले चिनेको प्रचण्ड कस्तो व्यक्ति हो त सन्तोष बुढा मगर अब एउटा एकजना चाहिँ नेता हो हिजो चाहिँ उहाँको पृष्ठभूमि अब पारिवारिक पृष्ठभूमि हेर्दाखेरि उहाँ चाहिँ अब एउटा सामान्य किसान परिवारबाट जन्मिएको होइन जन्मिएर देशलाई एकपटक नेतृत्व गर्नुभयो म चाहिँ हाम्रो त्यो बेलामा पनि प्रचण्डको पार्टीमा हुने बेला पनि केन्द्रीय समिति सदस्य नै थिएँ होइन 2057 सालमा केन्द्रीय समिति सदस्य भएर आएपछि म चाहिँ निरन्तर उहाँ विद्रोह गर्दासम्म केन्द्रीय समिति सदस्य नै थिएँ र अन्तिम बैठकमा के भनेको थिएँ भन्दाखेरि प्रचण्ड कामरेडलाई अध्यक्ष कामरेड तपाईँ अब जनयुद्धलाई यहाँसम्म ल्याउनु भयो तपाईले धन्यवाद यो जनयुद्ध
तपाईँले नै सुरु गर्नुभयो, तपाईँकै नेतृत्वमा 10 वर्षको जनयुद्ध चल्यो, यहाँसम्म ल्याउनु भयो। यसको लागि धन्यवाद छ तपाईँलाई। यो श्रेय तपाईँलाई नै जान्छ। यसको नेतृत्व गर्ने त हामी सबैले नै गरेर आएको हो। नेतृत्वको हैसियतले तपाईँलाई नै जान्छ। तर अब चाहिँ तपाईँ चाहिँ बाटो बिराउनु भयो, अन्त लाग्नुभयो, तपाईँले सक्नु भएन। अब तपाईँले नयाँ चाहिँ पछिल्लो जेनेरेसनलाई, युवा जेनेरेसनलाई दिनुहोस्, तपाईँ ससम्मानित चाहिँ बस्नुहोस् भनेर मैले भने धन्यवाद पनि दिएको थिएँ। अहिले पनि म के भन्न चाहन्छु भने 10 वर्ष उहाँले हाँक्नुभयो, धन्यवाद छ, उहाँ नेतै बोलाएको नेता नै हो। तर अहिले चाहिँ उहाँ चाहिँ क्रान्तिको पक्षमा नभएर क्रान्तिलाई दमन गरेर क्रान्तिलाई चाहिँ सिद्ध्याउने पक्षमा हुनुहुन्छ। तर हामी माथि हेर्नु न, मूल धार त मैले नेतृत्व गरेँ। हामीलाई तपाईँले भन्नुभयो 3 वर्ष, हामीलाई 2 वर्ष प्रतिबन्ध लाग्यो नि त। ठ्याक्कै 2 वर्ष चाहिँ प्रतिबन्ध हामीले खेप्यौँ। त्योभन्दा 1 वर्ष अगाडिको अघोषित प्रतिबन्ध थियो। 1 वर्ष 3 वर्ष भन्नुभयो तपाईँ, ठिक हो। 1 वर्ष अघोषित, 2 वर्ष घोषित, 3 वर्षको प्रतिबन्ध लगाउने चाहिँ केपी ओली र प्रचण्ड कामरेडको गठबन्धनको सरकारले नै हो होइन। उहाँहरूको चाहिँ सरकारले नै हामीलाई प्रतिबन्ध लगायो। तर तपाईँहरू केपी शर्मा ओली चाहिँ सहकार्य गरिदिनु भयो अनि त्यसमा होइन, त्यो त राज्यसँग गरेको। राज्यमा चाहिँ देउबा भएको भए देउबासँगै गर्थ्यौँ होला, प्रचण्ड भएको प्रचण्डसँगै हुन्थ्यो होला, केपी हुनुभयो केपीसँग गऱ्यौँ। किन हाम्रो राज्यसँग थियो, राज्यले लगायो, राज्यसँगै चाहिँ राज्यले माओवादीमा बिलाइ हुँदैन त्यस्तो अहिले सम्भावना छैन। त्यो भोलिका काम, भोलि भविष्यको कुरालाई अहिले भन्न सकिँदैन। तर भोलिको कुरो पनि कम्युनिस्ट पार्टीहरू एक हुने भनेको सैद्धान्तिक र वैचारिक रूपमा एक ठाउँमा आए भने एकता हुन्छ। विचारमा एक भएन भने चाहिँ कम्युनिस्ट पार्टीहरू एक हुन सक्छन्। त्यो त तालमेल हुन सक्छ निर्वाचनमा। तालमेल चाहिँ हुन्छ नि, गरिरहेछन्। प्रचण्ड माधवका नेपाल र केपी शर्मा ओलीको बिच तालमेल होला? खै त्यो त उहाँहरूलाई नै सोध्दा राम्रो हुन्छ। किन उहाँहरूको बिचमा प्रचण्ड र केपी शर्मा ओलीको अब हिजोसँगै आउनु भएको हो होइन, आज अलिक दूरी अलि तान्ने। अब फेरि चाहिँ कुनै कारणले नजिक भयो भने त्यो हुनु पनि सम्भावनालाई नकार्न सकिँदैन। त्यो सम्भावना छन्, तर अहिले तत्काल त्यो सम्भावना देखिँदैन। किनभने यताको गठबन्धन तोड्न पनि उहाँहरू सक्नु भएको छैन होइन, गठबन्धन तोड्नु पनि उहाँले सक्नुहुन्न। अनि यता केपी शर्मा ओलीसँग जान पनि फेरि अब उहाँहरूलाई केही त्यहाँ तगाराहरू चाहिँ छन्, केही आफ्ना इगोहरू पनि छन् होइन। त्यो कारणले तत्कालै त्यो सम्भावना पनि छैन। फेरि सम्भावनालाई नकार्न पनि सकिँदैन। हामीले चाहिँ कम्युनिस्टहरूले त्यो हरेक सम्भावनाहरूलाई नकार्न सक्छ। राजनीतिमा फेरि नकार्न सकिँदैन, राजनीतिमा चाहिँ नहुने कुरा पनि हुन्छ फेरि होइन। अब तपाईँहरूले छ नि नागरिकता विधेयकको पनि विरोध गर्नुभयो फेरि? हजुर, नागरिकता विधेयकको सबै कुराहरू चाहिँ हामीले विरोध गरेका छैनौँ होइन। सकारात्मक चिजहरू, नागरिकता विधेयक ठिक छ, नागरिकता विधेयक सबै ठिक छैन। अब त्यो त मैले भने नि, राष्ट्रपतिले के गर्नु चाहिँ हेर्न बाँकी छ। राज्य सत्ताले के गर्छ भन्ने कुरा त्यो राज्य सत्ताले गर्ने कुरा हो। राज्य सत्ता खराब छ भने त्यो गर्ने कुरामा चाहिँ खराब हुन जान्छ कि त्यो। त्यस कारण राज्य सत्ता कस्तो छ भन्ने कुराले निर्धारण एमसिसी हामीले नचाहँदै पास गरे त भनेपछि एसपिपी पनि सायद यही प्रक्रियामा चाहिँ अगाडि बढिरहेछ। नचाहँदै पनि पास गर्लान् भन्ने सम्भावना बढेर गएको छ। एसपिपी अगाडि बढ्ला र यो अहिले चाहिँ यो लुले होइन, डोनाल्ड लुले यहाँ चाहिँ दबाब दिइरहेछन्। यो दबाब खप्न सकेनन् भने गर्छन्। यो चाहिँ यो सम्भावना, यो मैले भने यो सम्भावना सरकारले भनिसक्यो हामी अस्वीकार गर्छौँ भने चिठी अझै तरेको चाहिँ चिठीले मात्रै तर त्यो चिठी औपचारिकता छ, जनताको दबाबले होइन। यहाँ चाहिँ देशभक्त जनताहरूको दबाबले, जनदबावका कारण, जनताले सबैले विरोध गरेको कारण सरकारले चाहिँ डाइरेक्टै सिधै चाहिँ त्यसलाई सकार्न सकेन र यसो जनतालाई चाहिँ आँखामा छारो हालिने चिठी त लेख्या छ। तर यहाँ के गर्छन् भन्ने कुरा, भोलि बिहान के गर्छन् भन्ने यो तर्या चाहिँ छैन है, यो तर्या छैन। यसैलाई सरकारले अडान राख्यो राम्रो हो होइन। सरकारले हामीले चाहिँ के भनेको छ भने नफस, यो नगर्नु भनेर अस्ति नै 4 हामी सहित 4वटा चाहिँ राजनीतिक दलहरूको मोर्चा छ, त्यो मोर्चाको तर्फबाट एउटा वक्तव्य पनि हामीले जारी गरेका छौँ। त्यसमा सरकारलाई यो राष्ट्रघाती उसमा नफस्न, एमसिसी जस्तै नफस्न नगर्न हामी आग्रह गर्छौँ भनेर भनिसकेका छौँ होइन। सर राज्यलाई आग्रह पनि गरेका छौँ, नफस्नु है पनि भनेका छौँ, फेरि चाहिँ त्यो नगर्नु है भनेर चेतावनी पनि दिएका छौँ होइन। त्यसैले यस्तो नगर भनेर भनेका छौँ। अब अहिलेसम्म सेनाले चाहिँ त्यो मानेको छैन। भोलि बिहान सेनाले पनि ओके गर्ने, सरकारले पनि ओके गर्ने भने भोलि बिहानै
चार्ट त्यो फेरि भोलि बिहान पास यसपछि भइहाल्छ, अगाडि बढ्छ। अगाडि बढ्छ होइन। यस्तो खालको चाहिँ राष्ट्रघाटी उहरू सन्धि सम्झौता सहमतिहरू यो चाहिँ अहिलेको सरकार जो गरिराखेको छ यो जनताको पक्षमा। अनि तपाईँले नेताको नि कटाक्ष गर्नुभयो, विप्लवले त गगन थापामाथि खनिनु भयो र भन्नुभयो मलाई चुनाव हराउँछु भनेर, किन के भन्नुभयो फेरि दोहोऱ्याउनुहोस् त। गगन थापा विरुद्ध तपाईँको पार्टी महासचिव लाग्नुभयो नि विप्लव। यस्तो हो, त्यो विरुद्ध लागेको होइन कि गगन थापाले एमसिसी पास गर्ने बेलामा यहाँ सेना आउँदैन भने कि हामीले त यो सेना आउने, सेना यसको पछाडिबाट सेना आउँदैछ है, अगाडि चाहिँ पैसा छ पछाडि सेना छ भनेर भनिराखेका थियौँ। यहाँ के अरे तपाईँको बानेश्वरमा हामीले चाहिँ आन्दोलन गरिराखेको बेलामा हामीले थुप्रो भाषणहरू गरी सेना आउँदैछ, भोलि अमेरिकन सेना आउँदैछ, चाइनासँग भोलिको युद्ध चाहिँ चाइनासँग हुन्छ, त्यसका नेपालको आकाशमा चाइना र अमेरिकाको युद्ध हुँदैछ, त्यसको निम्ति यहाँ चाहिँ सैन्य आखडा राख्दैछ, अमेरिकाले चाहिँ सैन्य खुट्टा टेक्ने ठाउँ खोज्दैछ, यो नगर भनेर भन्दाखेरि सदनमा चाहिँ गगन थापाले भनेको कुरो के थियो त भन्दाखेरि सेना आउँदैन, सेना आयो भने मलाई चाहिँ चारपाते मुडेर चाहिँ थानकोट कटाइदिनु भनेर भनेको थियो। त्यो त सबैले सदनमै भनेको कुरा हो नि, त्यो सबैले चाहिँ सुनेको कुरा, सबैले सुनेको देखेको हुनाले त्यो कुरालाई विप्लव कामरेडले भन्नुभएको के त भन्दाखेरि सेना त आयो त, दुईपटक सेना त ओर्लिए त यहाँ चाहिँ, अनि त्यो सेना आइसक्यो, अब गगन थापा अब चारपाटे मुडे कि नमुनेर त्यो जाने कि आफ्नो वचन पुरा गर्नु पऱ्यो नि भनेर त्यो कुरोलाई जनतालाई चाहिँ एकपटक स्मरण गराइदिएको मात्र विप्लव कामरेडले त्यो त्यसको विरोध गर्नुभन्दा पनि गगन थापाले आफ्नो वचन पुरा गर्ने कि आयो त यहाँ त भनेर भनेको मात्रै हो। तर गगन थापा कारणले एमसिसी पारित भयो नि त, उहाँको महत्त्वपूर्ण भूमिका थियो नि त। होइन, त्यहाँ गगन थापा एउटा पात्र हो होइन, तर त्यहाँ चाहिँ गगन थापा मात्र नै सिङ्गो राज्य सत्ता, त्यहाँका 5 गठबन्धनको सरकार छ होइन। यतातिर केपी बाहिर बस्नु भएको छ, उहाँ पनि बाहिर गरेर अब ताली बजा जस्तै गरेर पास गर्न दिनुभयो होइन। अब केपीले पनि सजिलो बनाइदिनु भयो एमाले, अनि उहाँहरू चाहिँ मजाले चाहिँ पास गर्नुभयो, सबै मिलेर गरेको हो। त्यसमा गगन थापा एउटा व्यक्ति हो, र त्यसमा भूमिका माथि चाहिँ नीति निर्माण गर्ने गर्ने तहमा त गगन थापाको भूमिका छ नै। केही व्यक्तिहरू मध्येमा गगन थापा पनि पर्नुहुन्छ, यो डिजाइनर यो मध्येमा गगन थापा पनि पर्नुहुन्छ, तर फेरि उहाँ मात्रै नभएर यहाँ सबै मिलेर चाहिँ गरेका छन्। अब यो देशमा छ नि कम्युनिस्टहरू छन्, यो देशमा कम्युनिस्टहरू छन्, तपाईँले हेर्नु भएको छ नि झन्डै 65% मत जनताको कम्युनिस्टको कम्युनिस्ट हो र धेरैले भन्छन् कम्युनिस्ट छैन कम्युनिस्ट कमाउने त्यो अहिले त हजुर जनताले नेताहरू कमाउने धन्दामा लागेका छन्, त्यसकारण नेताहरूको कमाउ धन्दालाई हेरेर कम्युनिस्ट भने, तर जनता जो भोट दिने जनता त कम्युनिस्ट होइन, भोट दिने जनता कम्युनिस्टकै आस्थामा चाहिँ भोट दिएका हुन्। जो भोट लिएर आएर सत्तामा आएर देशलाई बेचेर हुन्छ र डुबाएर हुन्छ, भ्रष्टाचार गरेर के हुन्छ, कमाउनेहरू चाहिँ लाई त्यो कमाउने त कम्युनिस्टले मात्रैले कमाएन, कम्युनिस्टहरूले मात्रै कमाएको होइन, काङ्ग्रेसले पनि कमाएर सबैले कमाए, पञ्चायत कालमा सबैले कमाएका हुन्। तर कम्युनिस्टहरूको चाहिँ देखियो भनौँ न, कम्युनिस्टहरूको चाहिँ हवाटा आएर चाहिँ कमाएको देखियो। अब अरू कमाउने त कसले यहाँको सत्तामा आएको कसले कमाएको छैन, काङ्ग्रेसले कमाएको छैन, सबैले रापरवाक सबैले कमाएको छ नि। हिजो चाहिँ पञ्चायत कालमा चाहिँ पैसा सत्तामा पुग्नु भएको थियो, माओवादी धेरैपल्ट सत्तामा, हामी त सरकारमै पुगेनौँ, सरकारमा पुगेको भए हामी यहाँ किन हुन्थ्यौँ र सडकमा, अहिले त सडकमा छ। तर 2064 सालमा तपाईँहरू सरकारमा पुगेको हो नि, प्रचण्ड पुग्यो र त त्यहाँ कम्युनिस्टमा गयो त, तपाईँ पनि त सांसद हुनुहुन्थ्यो त्यतिखेर, हामी त्यसको विरोध गऱ्यौँ। प्रचण्ड प्रधानमन्त्री सांसद हुनुहुन्थ्यो त, प्रचण्ड सांसद त थियौँ, हामी सांसद थियौँ, तर चाहिँ सांसदमा भएकोले म चाहिँ तपाईँलाई एउटा रियल कुरो के भनौँ भने सांसदहरू यस्तो सांसदमा पनि केही मन्त्री हुनेहरूले केही चाहिँ कमाउ धन्दामा लाग्ने भए होइन, त्यहाँसम्म पुगेकाहरू संसदहरूमा हुँदैन थियो। तपाईँले अहिले पनि हेरिराख्नु भएको छ संसदहरूलाई, त्यो बेलामा मलाई चाहिँ म सांसद भएर आउने बेलामा पहिले 18,000 थियो हाम्रो चाहिँ होइन, 18,000 थियो हाम्रो ऊ चाहिँ, त्यो चाहिँ त्यहाँ चाहिँ डेरा भाडा यति, पत्रिकालाई यति, पानीलाई यति भनेर हामीलाई नापेर दिन्थ्यो होइन, तर चाहिँ हाम्रो त्यसले पुग्दैन थियो। म चाहिँ 5 वर्ष हेर्नुहोस् है, 4 वर्ष म बसेँ होइन संविधान सभामा, 1 साल पछि आएको हुनाले 4 वर्ष बसेँ। 4 वर्ष बसेर अब संसद विघटन हुने बेलामा अब डेराबाट निस्कनु पर्ने हो, डेराबाट निस्कने बेलामा चाहिँ
मलाई चाहिँ 35,000 त्यो तिर्न चाहिँ पैसा पुगेन। नपुगेपछि मेरो मोटरसाइकल बेचेर घरमा त्यसलाई बुझाएर त्यहाँबाट निस्किया हौँ। अनि हामी सांसदहरू यस्ता थियौँ भनेपछि अहिले सांसद धनी भइसक्यो नि त। अनि सांसद धनी कोही चाहिँ अवैध धन्दामा लागेकाहरू धनी भयो होला नि, तर सांसद भएर धनी भएन। मन्त्री भइसकेपछि मन्त्रीमा कमिसन होइन, कमिसन चाहिँ नेताहरू त कमिसन खान्छ, कमिसन बिना नेताहरूले कामै गर्दैन। कमिसन खानेहरू सांसदले पनि विशुद्ध सांसदको उसबाट चाहिँ धनी हुँदैन, उसलाई नापेर दिया हुन्छ होइन, नापेर दिया हुन्छ कि त्यस कारण धनी हुँदैन कि ऊ चाहिँ, उसलाई खान र लाउन मात्रै ठिकै हुन्छ। तर चाहिँ त्यो त्यसको एक्स्ट्रा होइन, त्योभन्दा एक्स्ट्रा चाहिँ कहीँ कमिसनको खेल कहीँ कमाउ धन्दामा लागेको हो भने त्यो चाहिँ त्यो अदृश्य उसबाट अदृश्य चाहिँ ठाउँबाट लिने उसबाट धनी हुने बेग्लै कुरा हो। नत्र चाहिँ सबै कुरा फेरि सांसद भएर जाने नै त्यो धनी हुने भन्ने चाहिँ होइन। रोल्पाका जनता किन आज खुसी छैनन् भन्नुहोस् त? सशक्त द्वन्द्व गर्नुभयो, त्यो धेरै मान्छेहरू प्रधानमन्त्री भए, राष्ट्रपति उपराष्ट्रपतिको कुरा गर्दाखेरि रोल्पाले उपराष्ट्रपति नि पायो, सभामुख पनि पायो, धेरै मन्त्री पायो। एउटा कुरा तपाईँले भनेको सत्य कुरो के हो भने रोल्पाका जनता खुसी छैनन्। किन छैनन् भन्दाखेरि खुसी छैनन् किन भन्दाखेरि रोल्पाका जनतालाई कम्युनिस्ट बनाउने बेलामा आश्वासन दिने बेलामा नेपालमा समाजवादी व्यवस्थाको आश्वासन दिएको थियो। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टीको चाहिँ आश्वासन दिएको थियो। अनि त्यो त पुरा भएन। त्यो पुरा नभएपछि चाहिँ खुसी हुने भन्ने कुरा भएन। एक दोस्रो कुरो चाहिँ नेता भए, नेता हुनेले पैसा त कमाए, काठमाडौँमा घर त हाले होइन, महराले घर हाले, तर जनताका त समस्या त उस्तै छ। देशको उहाँको जिल्लाको समस्या उस्तै छ। अलिअलि बाटो पिच भयो होला, एउटा बाटो खनियो होला, त्यति भएको छ, उसको साँझ बिहानको खाना त तरेन नि त होइन। त्यसो भएको हुनाले जनताको चाहिँ जीवन स्तर उठेन। त्यो उठाउने व्यवस्था, त्यो व्यवस्था छ नि, यो व्यवस्था जस्ता होइन उत्कृष्ट संसारमा यसको विकल्प छैन। यो सबैभन्दा उत्कृष्ट हो भने सबैभन्दा फालिएको व्यवस्था यो संसदीय व्यवस्था, गणतन्त्र संसदीय व्यवस्था। मैले गणतन्त्र कुरा गरेँ, उत्कृष्ट व्यवस्था हो संघीय लोकतान्त्रिक गणतन्त्र भनेको एउटा संसदीय गणतन्त्र हुने हो, एउटा चाहिँ जनता। अहिलेको गणतन्त्र संसदीय हो होइन, अहिलेको संसदीय गणतन्त्र हो। संसदीय गणतन्त्र काम लाग्दैन, दलाल संसदीय दलाल व्यवस्था भनेको छ होइन, दलाल पुँजीवादी व्यवस्था भनेका छौँ हामी त। योलाई दलालहरूको मात्रै चाहिँ यहाँ हालिमुहाली छ, अनि दलालहरूले मात्रै चाहिँ यहाँ सबै ठाउँमा चाहिँ अब मनपरी गरिराखेका छन्। त्यसो भएको हुनाले सत्तामा को छ सबै दलालहरू छन् होइन। तल चाहिँ जित्न जान्छ दलालहरू जित्छन् होइन। अब जनताका छोराछोरी जित्नै पाउँदैनन्। एउटा चाहिँ तपाईँको अब हामी एउटा निष्कर्षमा पुगौँ है। तपाईँले जुन कुरा भनिरहनु भएको छ, हजुर हजुर, अदालतले एउटा निर्णय गरिसकेको छ तपाईँलाई कर्तव्य ज्ञान सम्बन्धी, हजुर, हात हतियार खजाना र विस्फोटन को कारणले तपाईँहरूलाई अब चुनावमा राख्ने अदालतको निर्णय 35 दिनभित्र के गर्नुहुन्छ त्यति? हामी क्रान्तिकारीहरू हौँ। क्रान्ति गर्दा र देश र जनताको पक्षमा आवाजहरू उठाइरहँदा हजारौँ यस्ता खालका मुद्दाहरू आउन सक्छन्। हजारौँ चाहिँ हामीलाई ज्यान केसहरू हजारौँहरू आउन सक्छ। यस्ता झुठा मुद्दा त कति आउँछ कति होइन। त्यो झुठा मुद्दा हुन्, तीनवटा झुठा मुद्दा। कर्तव्य ज्ञान मैले भने झुठा मुद्दा, एक हात हतियार 2-3 झुठा मुद्दा हुन्, सबै झुठा मुद्दा हुन्। ती झुठा मुद्दाहरू आउँछन्। त्यस्ता खालका झुठा मुद्दाहरू हामीले कति बेहोरेर आएका छौँ, अब कति बेहोर्छौँ होइन। यस्ता खालका चाहिँ यो चाहिँ एउटा चाहिँ यहाँ हिजो गऱ्यो, अघोषित त कति छ कति होइन। त्यो भएको हुनाले यस्ता खालका चाहिँ मुद्दाहरू आउँछन् जान्छन् त्यो क्रान्तिकारी जीवनमा। त्यसले यो मुद्दालाई मैले फेरि पनि दोहोऱ्याएर तपाईँको यो लोकप्रिय माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि यो सरकारले यो खारेज गरोस्। योप्रति हाम्रो आपत्ति छ। जुन खालको यहाँ आज चाहिँ सार्वजनिक गरे नि, योप्रति हाम्रो आपत्ति छ। अनि हाम्रा नेताहरूलाई हाम्रा फेरि पनि चाहिँ दण्डकालको जस्तै अथवा प्रतिबन्धकालको जस्तै गरेर चाहिँ समाउने र गिरफ्तार गर्ने, फेरि बन्दी गराउने खालको चाहिँ थालियो भने अनि यसले चाहिँ यसको चाहिँ परिणाम, भोलि आउने परिणामको भागीदारी त्यसको जिम्मा राज्यले लिनुपर्छ। न त अहिले तुरुन्तै चाहिँ यो अब यसलाई खारेज गर्नुपर्छ, यसलाई चाहिँ फिर्ता लिनुपर्छ। यो गरेन भने अब यसको चाहिँ 3 बुँदे सहमतिको उल्लङ्घन राज्यले गरेको ठहर छ। यो चाहिँ ठहर छ। त्यसैले आम जनता, म देशका चाहिँ नागरिकहरू, बुद्धिजीवीहरू, वकिल, पत्रकारहरू होइन, यहाँका चाहिँ सबै देशभक्त नागरिकहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो चाहिँ गलत र चाहिँ अन्यायपूर्ण कामको विरोध गर्नुहोस्। तपाईँ आउनुहोस्, सबैले यसको विरोध गरेर यसलाई खारेज गर्ने प्रक्रियामा लागौँ।
हामी त छँदैछौँ होइन, सबै आउनुहोस् देशलाई बचाउँ। अहिले डोनाल्ड लू जो आउनु भएको छ उहाँहरूको विरोधमा हामीले चाहिँ विरोध गरेको कारणले हामीलाई त्यसको चाहिँ प्रतिक्रिया स्वरूप यो गरिएको, यो जनतालाई थ्रेट दिनलाई, आतंकित बनाउनलाई यो गरिएको। थ्याङ्क यू सो मच। धन्यवाद सन्तोषजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। थ्याङ्क यू। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। पिनाकल एकेडेमी, लगनखिल, ललितपुर, 25 years of excellence।